बिहिबारको संसदमा जनसरोकारसँग जोडेका भैँसीहरूले प्राथमिकता पाएका छन्। मिटर ब्याजको समस्या समाधानमा सरकारको भूमिका प्रभावकारी हुन नसकेको भन्दै सत्तापक्षकै सांसदहरूले ध्यान आकर्षण गराएका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले मिटर ब्याज अर्थात् अनुचित लेनदेनको समस्या अझै भयावह अवस्थामा रहेको भन्दै सरकारको ध्यान आकर्षण गराएका हुन्। उनले पर्याप्त अध्ययन र अनुसन्धान बिना बनाइएको कानूनले समस्या समाधान गर्नुको सट्टा थप जटिलता सिर्जना गरेको बताएका हुन्। सांसद पराजुलीले बैङ्क तथा वित्तीय संस्थाको पहुँच सबै नागरिकसम्म पुग्न नसक्दा बाध्यतामा परेका सर्वसाधारण व्यक्तिगत ऋण लिनुपर्ने अवस्थामा रहेको उल्लेख गरेका छन्। घर सारको ऋणमा ब्याज दर निर्धारण गर्दा सामाजिक आवश्यकता र व्यावहारिक पक्षलाई समेत ध्यान दिनुपर्ने उनको भनाइरहेको थियो। मिटर ब्याज अर्थात् अनुचित लेनदेन समाजमा आज पनि गम्भीर समस्याको रूपमा कायम रहेको छ। यसको नियन्त्रणका लागि 2080 सालमा कानुनी व्यवस्था गरियो, तर पर्याप्त अध्ययन बिनाको कानुनले समस्या समाधानभन्दा बढी व्यावहारिक जटिलता सिर्जना गरेको देखिन्छ। आज पनि देशका सबै कुनामा बैङ्क तथा वित्तीय संस्थाको पहुँच पुगेको छैन। बिरामी पर्दा वा अन्य आकस्मिक आवश्यकतामा लाखौँ नागरिक व्यक्तिगत घरसारको ऋणमै निर्भर छन्। मुलुकी देवानी संहिता 2074 को घरसारको कारोबारमा 10% ब्याज तोकेको छ, तर व्यवहारमा 10% ऋण कहाँ पाउनु? यसैबीच नेकपा एमालेका सांसद ऐन महरले काठमाडौँ महानगरपालिकाको गतिविधिमाथि प्रश्न उठाउँदै एकछिन नीतिका विषयमा सरकार स्पष्ट हुनुपर्ने बताएका छन्। दलाई लामाको जन्मदिन मनाउने कार्यक्रमले नेपाल चीन सम्बन्ध र नेपालको परराष्ट्र नीतिमा असर पर्न सक्ने उनको दावी रहेको थियो। नेपालले सदियौंदेखि अवलम्बन गरेको एकछिन नीतिका विरुद्ध चीनबाट सन् 1959 मै भागेर गएका विदेशमा शरण लिएर बसेका पृथकतावादी नेता दलाई लामाको 91औं जन्मदिन मनाउन वर्तमान सरकारले यही असार 22 गते नेपालको इतिहासमै पहिलोपटक निर्लज्जतापूर्वक अनुमति दियो। स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा उक्त कार्यक्रम आयोजना गर्न दिएर नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएदेखि नै रहिआएको सुमधुर सम्बन्धलाई खलबलाउने राष्ट्रहित विरोधी काम यस सरकारले गरेको छ। यस घटनाप्रति म नेकपा एमालेको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्दछु। एमाले सांसद क्षितिज थेवेले सुकुम्बासी समस्या महँगी र कर वृद्धि र सरकारको कार्यान्वयन शैलीमाथि प्रश्न उठाएका छन्। उनले भूमि अधिकारबाट वञ्चित नागरिकको समस्या समाधान गर्न सरकार गम्भीर बन्नुपर्ने बताएका थिए। देशभर 21 लाखभन्दा बढी नागरिक अझै औपचारिक भूमि अधिकारबाट वञ्चित छन्, तर समाधानभन्दा पहिले बुलडोजर चल्यो, 1500 परिवार विस्थापित भए। सरकारलाई मेरो प्रश्न छ, ती मध्ये आजसम्म कति परिवार पुनःस्थापित भए? र निर्वाचनको प्रचारमा के भनिएको थियो? सुकुम्बासी हटाउँदैनौँ, बुलडोजर अगाडि आफै उभिन्छौँ। नागरिक अभियन्ताहरूको यो वाचन सत्ताधारीलाई सम्झाइरहेका छन्। डोजर चल्दा छाती थापे त। राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुशबु ओलीले प्रधानमन्त्री बालेन्द्र शाहको सीमा सम्बन्धी अभिव्यक्तिमा सत्तारूढ दलको मौनतामाथि प्रश्न उठाएकी छिन्। उनले राष्ट्रिय विषयमा सत्तापक्षले आफ्नो धारणा सार्वजनिक गर्नुपर्ने बताएकी हुन्। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति व्यक्तिगत विचार मात्र हुँदैन, त्यो राज्यको आधिकारिक धारणा बन्छ। विशेषतः नेपालको सीमा र भूमिसँग सम्बन्धित विषयमा प्रयोग हुने प्रत्येक शब्दले राष्ट्रिय स्वाभिमान र अन्तर्राष्ट्रिय सन्देश दुवै निर्धारण गर्छ। सीमा कुनै नक्साको रेखा मात्र होइन, यो इतिहास, बलिदान, सार्वभौमिकता र भावी पुस्ताप्रतिको हाम्रो दायित्व हो। त्यसैले यस विषयमा भएका विवादास्पद अभिव्यक्ति जवाफ संसदमै आउनुपर्छ। संसदमा उठेका यी विषयले सरकारको नीति, निर्णय र जवाफदेहितामाथिको राजनैतिक बहस थप चर्किएको देखिएको छ।